नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडेको यो विशेष कार्यक्रम चक्रव्यूहमा आज हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रका शक्तिशाली महासचिव देव गुरुङसँग। पछिल्लो समय नेकपा माओवादी केन्द्र नेकपा एमालेसँगको गठबन्धन त तत्पश्चातको ब्रेकपछि नयाँ गठबन्धन, जुन पुरानै गठबन्धन चुनाव पूर्वको गठबन्धनमा फर्किएर सरकारको नेतृत्व गरेको झन्डै 7 महिना व्यतीत भएछ। यो 7 महिनाको कार्यकालमा प्रचण्ड सरकार, विशेषतः माओवादी सरकार, यो गठबन्धन कोलिसनको सरकारले एकपछि अर्को गरी भ्रष्टाचार निवारणको सवालमा, सुशासनको प्रत्याभूति हुने गरी एकपछि अर्को गरी काम गरिरहेको महसुस हुन्छ। जस्तो मिटर ब्याजको सवालमा, नक्कली शरणार्थी काण्डको सवालमा, ललिता निवासको प्रकरणको सवालमा होस्, या यो जल्दो बल्दो पछिल्लो एउटा काण्ड सुन काण्ड, यी काण्डहरूको अनुसन्धान जसरी भइरहेको छ, यसमा विश्वसनीयता कति छ, या यो सरकारले गरिरहेको सुशासनको यो अभियान कति सफल हुन्छ? यहाँबाट चाहिँ उहाँहरूले आगामी दिनमा या आगामी चुनावमा के माओवादी केन्द्रको भविष्य या उसको जुन सङ्गठन अहिले जुन अवस्थामा छ यसमा सुधार हुने सम्भावना के छ? माओवादीको स्ट्राटेजी के हुन्छ? एक्लै चुनावमा जाने या गठबन्धन बनाएर जाने? र अहिले सत्तासीन दलहरूकै कैयन नेताहरू र पार्टीभित्रैका कैयौँ माओवादी नेताहरूमाथि एक किसिमको आरोप प्रत्यारोप, कटाक्ष जस्तो उहाँहरूमाथि चाहिँ आरोप प्रत्यारोपको विषय बनेको छ। प्रमुख प्रतिपक्षी दलले संसद अवरोध कायम गरेको छ। संसदको गतिरोध हटाउनु पर्ने छ, तर यो संसदको गाँठो फुक्ने अवस्था यथास्थितिमा देखिन्न। र सम्माननीय प्रधानमन्त्री आसन्न केही समयपछि अमेरिका, चीन लगायतका छिमेकी र मित्र राष्ट्रहरूको भ्रमणमा निस्किरहनु भएको छ। र यो भ्रमणले नेपालको द्वैत सम्बन्ध या कूटनीति सम्बन्धले कस्तो असर राख्ला या यसले कस्तो प्रभाव पार्ला, आज यी अब सवालमा हामी संवाद गर्नेछौँ। म नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब कुरा गरौँ, तपाईँहरूको सरकार गठन भएको 7 महिना अलिअलि बेसी हुन आँटेछ। यो सरकारले यसपटक जुन किसिमले काम गरिरहेको छ सन्तोषजनक छ, ठिकठिकै छ, या अति राम्रो काम गरेको छ? यसले तपाईँको मूल्याङ्कन के हो यो सरकारप्रति? अब अहिले सरकारले सरकार गठन गर्ने बेलामै नै घोषणा गरेको नीतिगत कार्यक्रमिक पक्ष हो कि मुलुकमा सुशासन कायम राख्नुको विकल्प छैन। गणतन्त्र आइसक्यो, तर पनि जनतालाई राहत दिने लगायतका, सुशासन दिने लगायतका इस्युहरूमा जसरी प्रभावकारी ढङ्गले सम्बोधन हुनुपर्ने हो सम्बोधन गर्न सकिरहेको छैन। त्यसको मेजर प्रब्लम भनेको भ्रष्टाचारी नै समस्याजनक पक्ष हो। कमिसन तन्त्र, भ्रष्टाचारी तन्त्र नै मुख्य समस्या हो। त्यसकारणले गर्दाखेरि भ्रष्टाचारी तन्त्रलाई, कमिसन तन्त्रलाई नियन्त्रण गर्न सक्यो भने मात्रै सुशासन दिन सक्छ र जनताले केही राहत पाउँछ भन्ने मान्यताको आधारमा सुरु भएको कुरा हो। त्यही नीतिगत मान्यताको सन्दर्भमा सबै दलहरू, सरकारमा रहेका सबै घटकहरू प्रतिबद्ध भएर अगाडि बढेको हो। त्यही आधारमा सरकारले चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने कार्यक्रम र अभियानको रूपमा सुरु गरिरहेको छ, चलाइरहेको छ। अहिलेसम्मको अभियान चाहिँ प्रभावकारी ढङ्गले नै, सशक्त ढङ्गले नै अगाडि बढिरहेको छ भन्ने लाग्छ। अहिलेसम्मको अभियान हेर्दाखेरि चाहिँ मलाई लाग्छ भ्रष्टाचारलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ र सुशासन दिन सकिन्छ र मुलुकको राज्यलाई नै शुद्धिकरण गर्ने प्रक्रियामा एउटा गुणात्मक ढङ्गले चाहिँ एउटा पहल हुन सक्छ भन्ने देखिरहेको छ। त्यसो भएको हुनाले यो अभियानप्रति सरकारमा रहेका घटकहरूको पनि सबैको ऐक्यबद्धता छ। सरकार बाहिर रहेका घटकहरूदेखि लिएर आम जनतामा पनि एउटा प्रकारको ऐक्यबद्धता देखिन्छ। त्यसकारणले यही अवसरमा, यही सन्दर्भमा नै बढीभन्दा बढी राज्यलाई जति विगतकालका काम कारबाहीहरूको सन्दर्भमा जति प्रदूषित भएको चाहिँ छ त्यसलाई शुद्धिकरण गर्ने प्रक्रियामा प्रभावकारी भूमिका निर्वाह हुन सक्छ भन्ने चाहिँ लाग्छ। भने अहिले सरकारले जुन गति र जुन परिस्थितिबाट काम गरिरहेको छ सही छ? यो सफल हुन्छ लाग्छ सर? अब यो के हुन्छ भन्दाखेरि यो अभियान अहिले विद्यमान कानुन, विद्यमान संरचनाहरू, राज्यका संरचनाहरूमा टेकेरै गर्ने हो। चाहिँ त्योभन्दा कुनै नयाँ कानुन बनाउने विषय पनि होइन, त्योभन्दा नयाँ संरचना खडा गरेर गर्ने विषय पनि होइन। विद्यमान राज्यका संरचनाहरू र नीतिहरूमै निर्भर रहेर गर्ने कुरा हो। विद्यमान कानुनहरू र विद्यमान संरचनाले साथ दिँदासम्म, त्यसले साथ दिँदासम्म यो सरकारले चाहिँ
यसलाई चाहिँ एउटा सफलताको बिन्दुमा पुर्याउन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। च्यालेन्ज के छ सरकारको अघि? गठबन्धन यत्रो धेरै दलहरू छ। अब पहिलो कुरा त यो भ्रष्टाचारी नै तपाईँको चाहिँ कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र नै च्यालेन्जको विषय हो। किन त भन्दाखेरि नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट आइरहेको स्थितिमा राजतन्त्रको विस्थापनाले चाहिँ सामन्तवाद एक हदसम्म विस्थापित भएको छ। तर विदेशीहरूको दलाल एकाधिकार दलाल पुँजीवाद त विस्थापित भएको छैन, त्यो त यथावत रूपमा छ। र त्यसैको विशेषता भनेको नै भ्रष्टाचारी तन्त्र हो, त्यसैको विशेषता भनेको नै कमिसन तन्त्र हो। किन कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रको आधारमा राज्यसत्ता सञ्चालन गर्ने हो चाहिँ एकाधिकार दलाल पुँजीवादको अथवा दलाल अर्थतन्त्र भनेको त त्यसको मेन चाहिँ विशेषता त त्यही नै हो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मतलब कृषि उद्योग वाणिज्य लगायतका क्षेत्रहरूमा कुनै पनि क्षेत्रमा आत्मनिर्भर हुन नदिने, कमिसनको आधारमा चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका वस्तुहरूको आधारमा तपाईँको विभिन्न एजेन्सीहरू तहगत एजेन्सीहरू खडा गर्ने, कमिसनका विभिन्न तहगत एजेन्सीहरू खडा गर्ने, त्यसको माध्यमबाट चाहिँ आफ्नो अर्थतन्त्रमाथि प्रभुत्व कायम राख्ने यो मोडेल हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको च्यालेन्ज भनेको वैचारिक रूपले भन्नुपर्दाखेरि एकाधिकार दलाल पुँजीवाद हो भने प्र्याक्टिकली रूपले भन्नुपर्दाखेरि कमिसन तन्त्र या भ्रष्टाचारी तन्त्र नै मेन च्यालेन्ज हो। त्यसकारणले भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रलाई हल गर्नका लागि वैचारिक रूपले के पनि क्लियर हुन जरुरी छ त भन्दाखेरि एकाधिकार दलाल अर्थतन्त्रलाई चाहिँ समाप्त गर्दै लगेर मुलुकलाई स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, कृषिमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, आफूलाई अत्यावश्यक पर्ने मुलुकलाई अत्यावश्यक पर्ने भौतिक औद्योगिक वस्तुहरूमा चाहिँ आत्मनिर्भर बनाउँदै लैजानुपर्छ। ठुला उद्योगहरू ठुल्ठुला लगानी नसकेला नेपालको आफ्नो सानो पुँजीको हिसाबले गर्दाखेरि, त्यसले गर्दाखेरि सानै पुँजी किन नहोस्, सानै पुँजी परिचालन गरेर भए पनि चाहिँ साना उद्योगहरू स्थापना गर्ने, आधारभूत वस्तुहरू उत्पादन गर्ने उद्योगहरू स्थापना गर्ने, हरेक कुरामा चाहिँ तपाईँको मतलब के अरे आत्मनिर्भर गराउँदै लैजान सकियोस्। भलै कतिपय मेसिनरी वस्तुहरूमा कयौँ आधुनिक खालका अत्याधुनिक खालका वस्तुहरूमा हामी आत्मनिर्भर हुन नसकौँला, हाम्रो अर्थतन्त्र कमजोर अवस्था भएको हुनाले नसकौँला, तर पनि चाहिँ यहाँको प्रकृतिले जे जस्तो साथ दिएको छ, जमिन छ, जल छ, वन जङ्गल छ, वन सम्पदा छ, थुप्रै चिजहरू चाहिँ वातावरणले चाहिँ जो भू परिवेशले जुन प्रकारको चाहिँ एउटा सुविधा दिएको चाहिँ छ, त्यसैलाई अधिकतम रूपले उपयोग गरेर अर्थतन्त्रलाई सुदृढ गर्दै लैजाने कुरा हो। त्यसैले जति अर्थतन्त्रलाई सुदृढ गर्न सक्यो, जति आत्मनिर्भर बनाउन सक्यो, उति के हुन्छ भन्दाखेरि बेरोजगार समस्या हल गर्दै लैजान सकिन्छ, उति नै चाहिँ आय इन्कम स्टाटस बढाउँदै लैजान सकिन्छ। अहिले यो ढङ्गले लैजाने कुरामा चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि, भ्रष्टाचारी अर्थतन्त्र र कमिसन अर्थतन्त्रको कारणले गर्दाखेरि सम्पूर्ण युवाहरू बेरोजगार भनेर विदेशिनुपर्ने अवस्था पैदा भइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि मुलुक परनिर्भरतामा जाने, श्रम शक्ति जति जम्मै बाहिरिने चाहिँ र एक प्रकारले दलाल अर्थतन्त्रको प्रभुत्व कायम रहने चाहिँ, यसले गर्दाखेरि चाहिँ जुन च्यालेन्ज पैदा भएको छ, यो च्यालेन्जलाई चाहिँ तपाईँको सामना गर्दै गर्दै सम्बोधन गर्दै गर्दै जानुपर्छ भन्ने कुरा हो। एकैचोटि कति सकिन्छ अधिकतम रूपले प्रयास गर्ने कुरा हो। अहिलेको राज्य सत्ता, अहिलेको राज्यको जो बनावट छ, राज्यको संरचना छ, अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको प्र्याक्टिस जे छ, ती कुराहरूलाई पनि आधार बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा नितान्त फरक ढङ्गले पनि अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि फेरि यसमा चाहिँ बढीभन्दा बढी युनिफाइड ढङ्गले कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा धेरै कुरा भर पर्छ। अब तपाईँको चाहिँ राज्य सत्ता एक त त्रिसङ्कुश खालको संसद बनेको चाहिँ छ, त्रिसङ्कुश खालको संसद बनेको हुनाले सबै दलको कोअपरेसन जरुरी छ। यसमा चाहिँ कतिपय नेताहरूको मानसिकता चाहिँ सत्ता पक्ष र विपक्ष भनेर छोइछिटो गर्ने खालको मानसिकता छ। त्यसले गर्दाखेरि पनि चाहिँ केही न केही च्यालेन्जहरू पैदा हुने कुरा स्वाभाविक कुरा हो। दोस्रो कुरा चाहिँ तपाईँको राज्यका अङ्गहरू युनिफाइड ढङ्गले चल्नुपर्ने आवश्यकता चाहिँ छ। तर हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादले के गर्छ त भन्दाखेरि चाहिँ युनिफाइड हुनै नदिने, दलहरूलाई पनि युनिफाइड हुन नदिने, सहमति र सहकार्य गर्न नदिने, राज्यका अङ्गहरूलाई पनि युनिफाइड हुन नदिने, सहमति र सहकार्य गर्न नदिने, सबलाई प्यारल ढङ्गले अलग थलग ढङ्गले चाहिँ चल्ने खालको चाहिँ सिस्टममा लैजान खोज्ने चाहिँ। त्यसले गर्दाखेरि जब तपाईँ अलग थलग ढङ्गले राज्यका अङ्गहरू अलग थलग ढङ्गले चल्न थाल्छ, दलहरू अलग थलग ढङ्गले चल्न थाल्छ, तब चाहिँ शक्ति त एक ठाउँमा केन्द्रित त हुँदैन चाहिँ। जब एक ठाउँमा शक्ति केन्द्रित गर्न सकिएन भने कतिपय कुराहरू मतलब सोचाइमा विचारमा सही हुँदा हुँदै पनि चाहिँ
प्र्याक्टिसमा चाहिँ तपाईँ जाँदाखेरि राज्यको संयन्त्र, राज्यको अहिलेको प्र्याक्टिस, अहिलेको संविधान, अहिलेको कानुन, अहिलेका परम्परा मूल्य मान्यताहरू यी सबै कुराले गर्दाखेरि कतिपय सोचहरू सही हुँदाहुँदै पनि कार्यान्वयन हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि देखिरहनु भएको छ। त्यसमा अब जस्तो यो यस्ता प्रकारका अहिले च्यालेन्जहरू देव गुरुङज्यू, जस्तो अहिले हेर्नुहोस्, मैले अप्ठ्यारो या चुनौतीको सवालमा कुरा गरेँ, एकपछि अर्को गरी जब भ्रष्टाचारको जस्तो नक्कली भुटानी शरणार्थी फाइलहरू ओपन भयो सुशासनको सवालमा, त्यो गएर कहीँ न कहीँ नेताहरूको परिवार, नेताहरूसँग जोडिने यो देखियो। कनेक्सन कस्तो कनेक्सन भने तपाईँले अघि भने जस्तै पुँजीहरू, दलाल पुँजीवाद, तस्कर, यो कनेक्सन जुन देख्यो नि, यति पहुँच हुने र हरेक फाइलहरू खोल्दाखेरि कहीँ न कहीँ पोलिटिकल कनेक्सन या नेताहरूको कनेक्सन देखिनु, यो दुर्भाग्य हो या यो नियत हो, के हो खास? अब यसमा के छ भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद भनेको भ्रष्टाचारीको अर्थतन्त्र या कमिसन अर्थतन्त्र भनेको चाहिँ त्यसले राजनीतिक शरण लिन्छ। राजनीतिक शरण लिएरै चाहिँ तपाईँको चाहिँ त्यो प्रवृत्ति मोलाउने हो, प्रभावमा पार्ने हो। त्यस कारणले गर्दाखेरि राजनीतिक शरण पक्कै पनि लिन खोज्छ। राजनीतिक रूपले नेताहरू कति चाहिँ त्यसबाट अलग रहने, कति चोखो रहन सक्ने नसक्ने भन्ने कुरा नै हो। त्यसका विरुद्ध कति स्ट्रगल गर्न सक्छ सक्दैन भन्ने कुरामै हो, हैन? त्यसैले अब राजतन्त्र समाप्त भइसकेपछि नेपालको सन्दर्भमा सामन्तवादसँगको कन्ट्राडिक्सन चाहिँ एक हदसम्म गौण भएर गएको छ। र कन्ट्राडिक्सन मेजर रूपमा चाहिँ तपाईँको वित्तीय एकाधिकार दलाल पुँजीवादसँगको कन्ट्राडिक्सन मेजर बनेको चाहिँ छ। त्यो भनेको प्र्याक्टिकली रूपले के हो त भने कमिसन अर्थतन्त्र र भ्रष्टाचारी अर्थतन्त्रसँगको चाहिँ कन्ट्राडिक्सन मेजर बनेको छ। यो कन्ट्राडिक्सन मेजर बनेको छ, यो नै च्यालेन्ज हो भनेर चाहिँ सम्पूर्ण राजनीतिक दलहरू त्यो कन्सियसबाट, त्यो सोचाइबाट, त्यो विचारबाट गाइडेड भएर अगाडि बढ्न सक्ताको अवस्थामा चाहिँ त्यही अनुसारको व्यवहार, संस्कार, संस्कृति अवलम्बन हुँदै जान्छ। त्यो प्रवृत्तिहरू दुरुसाहित हुँदै पनि जान्छ, भ्रष्टाचारी कमिसनका प्रवृत्ति दुरुसाहित हुँदै जान्छ। अब त्यसका विरुद्ध चाहिँ लड्न नसक्दाखेरिको अवस्थामा त्यसका विरुद्ध लड्न सकेन या त्यसका विरुद्ध सम्झौता गर्ने या झुक्ने कुनै न कुनै ढङ्गले चाहिँ त्यसका विरुद्ध सङ्घर्ष गर्नुको सट्टामा सम्झौता गर्ने प्रवृत्तिहरूले के गरिदिन्छ त भन्दाखेरि कहीँ न कहीँ आड भरोसा लिने ठाउँ त पाउँछ त्यो प्रवृत्तिले चाहिँ। त्यसो भएको हुनाले यो शुद्धिकरण भनेको राज्यका संरचनाहरूको शुद्धिकरण भनेको नेताहरूसँग जोडिएको, राजनीतिक दलहरूसँग जोडिएको, नेताहरूसँग पनि स्वतः जोडिने विषय। त्यही मैले सुशासन जुन हामी अभियानमा तपाईँहरू हुनुहुन्छ, यो अभियानलाई हामी जसरी शुद्धिकरण गर्ने या यसलाई कायम गर्ने या यसलाई नयाँ एउटा ट्रेन्ड सेट गर्न खोजिरहनु भएको छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, त यसका निम्ति जस्तो आरोपहरू, कटाक्षहरू त कहीँ कतै तपाईँकै पार्टीका नेताहरूमाथि लाग्दा हामी अन्त खोजिरहेछौँ कि आफूमा पनि हेर्ने हो कि त्यो विषयले बाहिर तपाईहरुलाई मात्र भने हैन, त्यो देखिन्छ नेताहरूलाई आरोप लाग्ने विषय। प्रवृत्तिको विरुद्धको स्ट्रगल भनेको एउटा पार्टी वा अर्को पार्टीको हिसाबले मात्रै हुने विषय होइन, अथवा राज्य सत्ताभित्र या बाहिर अथवा चाहिँ सरकार पक्ष या विपक्ष भन्ने विषय पनि होइन। यो त यो शुद्धिकरण अभियान भनेको त सबैको सन्दर्भमा नै हो चाहिँ। यो पक्ष त्यो पक्ष भनेर चाहिँ जाने बित्तिकै के हुन्छ भन्दाखेरि तब शुद्धिकरणको प्रक्रिया नै सुरु हुन सक्दैन, त्यो प्रक्रिया नै अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो शुद्धिकरण अभियान भनेको नै के हो त भन्दाखेरि जोसुकै पक्षको रहेछ भने पनि हैन, यदि तपाईँको कानुन मिचेको छ, संविधान उल्लङ्घन गरेको छ, राज्यको स्रोत साधन दुरुपयोग भएको छ, हैन, गैर कानुनी ढङ्गले चलखेल भएको छ भने त्यसलाई त नियन्त्रण गर्नु पर्यो नि। नियन्त्रण गर्ने कुराको सन्दर्भमा त जोसुकै बाटा भएको रहेछ भने पनि नियन्त्रण गर्ने प्रयास र पहल त हुनुपर्छ। पार्टीभित्रैको भए पनि अनि त्यो त जहाँ जो भए पनि यो त पार्टीभित्रको नगर्ने, अरूको गर्ने अथवा फल्ना पार्टीको गर्ने, ढिसाना पार्टीको नगर्ने भन्ने विषय त होइन त। यो त त्यो आरोप प्रतिपक्ष लगाएर अहिले संसद अवरोध गरिरहेको छ गर्ने या विपक्षले गर्ने या चाहिँ यो पक्ष त्यो पक्षको भन्ने मामला त होइन त चाहिँ। यो अहिले सुशासनको बीचमा साझा संरचना हो देव गुरुङज्यू, राज्य साझा संरचना भएको हुनाले उसले चाहिँ संविधानलाई फलो गर्दाखेरि, कानुनलाई फलो गर्दाखेरि मुलुकमा सुशासन दिनका लागि त्यो कानुन मिच्ने, संविधान मिच्ने प्रकारका प्रवृत्तिहरूभन्दा विपरीत ढङ्गले त्यसलाई मिचेर चल्ने खालका, राज्यका स्रोत साधनहरूलाई दुरुपयोग गर्ने खालका जस्ता प्रवृत्तिहरू देखिन्छन्। ती प्रवृत्तिहरूलाई सुधार गर्ने कुरा हो हैन, त्यसलाई हुन नदिइकन करेक्सन गर्ने कुरा हो। करेक्सन गर्ने प्रक्रियामा त जोसुकै पर्छ भने पनि त्यसलाई त सामना गर्दै लैजाने कुरा हो नि। अहिले यो विभिन्न प्रकरणहरू जब सरकारले काम गरिरहेको छ, शङ्का गर्ने ठाउँ छ या छैन पब्लिक स्तरबाट र पोलिटिकल रूपमा त प्रतिपक्षले शङ्का गर्छ, अहिले चाहिँ पब्लिकको नजरमा हामीले राज्यका संयन्त्रहरूमा अहिले भर परेर विश्वास गरेर चल्नुको विकल्प छैन। राज्यको त थाहै संयन्त्र छ। उदाहरणलाई भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने, खोजबिन गर्ने संयन्त्रकै कुरा गर्दाखेरि प्रहरी प्रशासन छ, सिआइबी छ, हैन, के अरे अपराध अनुसन्धान छ, एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अख्तियार छ, हैन।
एवं प्रकारले चाहिँ कैयौँ कुराहरू अब के अरे सम्पत्ति शुद्धिकरणले हेरिरहेका हुन्छन्, कतिपय कुराहरू चाहिँ यो राजस्व अनुसन्धानले हेरिरहेको हुन्छ। राज्यका आफ्ना आफ्ना संयन्त्रहरू त छ, त अप टु डेट संयन्त्रहरू त छ। ती संयन्त्रहरूले मा भर परेर काम गर्दै जाने कुरा हो। ती संयन्त्रहरूमा विश्वास गरेर काम गर्दै जाने कुरा हो। गर्दै गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि विफल हुन पनि सक्छ हैन। संयन्त्रले ठिक ढङ्गले काम नगर्न पनि सक्छ हैन। गर्नै सक्छ भनेर ग्यारेन्टी त कसैले भन्न सक्दैन चाहिँ। तर हामीले प्रयास गर्दै लैजाने कुरा हो। अहिलेसम्मको प्रयासमा मलाई लाग्छ अहिलेसम्मको प्रयासमा सकारात्मक ढङ्गले नै प्रक्रिया अगाडि बढिरहेको छ। अहिलेसम्मको प्रक्रियामा सफलतापूर्वक ढङ्गले नै अगाडि बढिरहेको छ भन्ने लाग्छ। त्यसकारणले राज्यका संयन्त्रहरूमा थायी संयन्त्रहरूमै भर परेर विश्वास गरेर चलाउने कुरा हो हैन। त त्यसकारणले अहिले त्यही रूपले अगाडि बढ्ने कुरा हो। अब त्यसमा एउटा चरण काम गरिसकेपछि, एउटा कोर्स पुरा गरिसकेपछि हैन, एउटा कोर्स पुरा गरिसकेपछि त्यसले एउटा कोर्स पुरा गरेर अदालतमा रिपोर्ट पेश गर्छ हैन। त्यो अदालतले के गर्छ हैन, न्यायिक निरूपण गर्ने पाटो अदालतले छ हैन। अब त्यसमा पनि कतिपय कुरा चित्त नबुझ्न सक्छ। यस, त्यही मैले हैन, मान्छेलाई चित्त नबुझ्न सक्छ। चित्त बुझेन छ भने नीतिगत रूपले पुनरावलोकन गर्ने ठाउँ हुन्छ। उपल्लो ओहदामा जानु नीतिगत रूपले पुनरावलोकन गर्ने ठाउँ हुन्छ। सदनले चाहिँ तपाईँ चाहिँ अनुसन्धान के अरे छानबिन गर्ने समितिहरू बनाउन सक्छ। नीतिगत रूपले अनुसन्धान गर्ने टिमहरू बनाएर चाहिँ काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त चेक एन्ड ब्यालेन्स गर्ने ठाउँहरू हुन्छ। त्यहाँबाट नीतिगत रूपले अनुसन्धान गर्ने प्रक्रियाबाट नै चाहिँ हल हुन सकेन भने जनताको बिचमा त 5 वर्षको बिचमा त जनताको बिचमा जानुपर्छ। जनताले जज गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो प्रक्रियालाई त फलो गर्नुपर्ने हुन्छ। प्रारम्भिक खालको चाहिँ पहिलो स्टेप त राज्यकै नियमित कोर्सहरूले अङ्गहरूले गर्ने हो, संरचना त त्यसले गर्ने हो चाहिँ हैन। अब कतिपय चाहिँ अब साथीहरू चाहिँ तपाईँको त्यो रेगुलर कोर्सको संयन्त्रले गरेको कामप्रति अविश्वास गरेर चाहिँ हतारपता कुनै कुरा उठ्यो हैन, छानबिनको कुरा गर्नुहुन्छ। पहिले त राजीनामा चाहियो, त्यसपछि उच्च स्तरीय छानबिनको कुरा गर्नुहुन्छ। राज्यको संयन्त्रले काम गर्नै नपाइकन चाहिँ तपाईँको चाहिँ के अरे उच्च स्तरीय छानबिनको कुरा गर्न थाल्ने बित्तिकै राज्यको रेगुलर संयन्त्र त डिफङ भएर जान्छ नि, त्यो त विस्थापित हुन जान्छ नि। राज्यको रेगुलर संयन्त्रहरूलाई डिफङ गराउँदै लैजाने, विस्थापित गर्दै लैजाने चिन्तन भनेको त प्रकारान्तरले राज्यलाई नै डिफङ गराउने कुरा हो। राज्यलाई नै डिफङ गराउने कुरा हो, त्यो त बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ के हो त भन्दाखेरि राज्यलाई सस्टेन गर्नुपर्छ, विश्वासमा लिएर एउटा ढङ्गले काम अगाडि बढाउँदै लैजाने कुरा हो हैन। बढाउँदै लगेर एउटा कोर्स त एउटा चरण त पुरा गर्न दिनु पऱ्यो नि, पुरा गर्न दिनु पऱ्यो। उसले चाहिँ त्यो पुरा गरेर चाहिँ तपाईँको अदालतमा चाहिँ केसहरू पेश गर्छ हैन। अदालतले न्यायिक रूपले चाहिँ हेर्छ हैन। अदालतले गरेको न्यायिक चाहिँ मूल्याङ्कनको आधारमा, समीक्षाको आधारमा चाहिँ चित्त बुझ्दै बुझ्दैन चाहिँ हैन। कतिपयले चित्त नबुझ्न सक्छ, नीतिगत रूपले नै बेठिक छ भने पनि लाग्न सक्छ। डेमोक्रेसीमा त लाग्न नपाउने भन्ने कुरा भएन हैन। त्यो अवस्थामा चाहिँ तपाईँ राजनीतिक तहबाट पनि, तपाईँ नीतिगत रूपले राजनीतिक तहबाट पनि चाहिँ छानबिन समिति बनाएर, आयोग बनाएर चाहिँ तपाईँ अनुसन्धान गर्न सक्छ, हेर्न सक्छ, अध्ययन गर्न सक्छ हैन। त्यस कारणले नीतिगत रूपले गर्ने ठाउँहरू आफ्नो चाहिँ पाटो छ। प्रशासनिक र कानुनी रूपले गर्ने पाटो चाहिँ त चरण त पुरा गर्न दिनु पऱ्यो नि। अहिले विडम्बनाको विषय के त भन्दाखेरि प्रशासनिक रूपले राज्यको अङ्गहरूले कामै गर्न नदिने गरिकन चाहिँ एकैचोटि चाहिँ तपाईँको नीतिगत संरचना बनाउनु पर्छ भनेर जसरी गइरहनु भएको छ, त्यसले चाहिँ प्रकारान्त रूपले के देखाउँछ त भन्दाखेरि राज्यका अङ्गहरूलाई डिफङ गराउने, राज्यका अङ्गहरूलाई विस्थापित गरिदिने, केही पनि काम गर्न नदिने खालको दिशामा लैजान्छ। किन त्यसो गरिरहनु भएको छ त भन्दाखेरि यसको पछाडि दुईवटा कारण हुनसक्छ। दुईवटा मध्ये एउटा कारण हुनसक्छ। एउटा कारण के हो त भन्दाखेरि राज्यलाई कसरी डिफङ गराउने, कसरी विघटन र विसर्जन गर्ने भन्ने खालको चाहिँ एउटा यी त नेगेटिभ खालको चिन्तन या त त्यो हुनु पर्यो, या त पनि त्यसभित्र भ्रष्टाचारी भएको छ, कमिसन तन्त्रको चलखेल भएको छ। त्यो कतै पोल खुल्छ कि, त्यो कतै सार्वजनिक हुन्छ कि हैन, त्यो कतै आफू पनि परिणय हो कि, अन्य प्रकारको त्राइमाम पनि हुनसक्छ। त्राइमाम हुँदाखेरि त्यसलाई ढाकछोप गर्नलाई त कुनै न कुनै कुरा त गर्नु पर्यो चाहिँ हैन। भ्रष्टाचार विरोधी छानबिन गर्न पाइँदैन भनेर पनि भन्न मिलेन। अब के भनेर चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गर्ने, त विषय के भनेर डाइभर्ट गर्ने त भन्दाखेरि चाहिँ नीतिगत रूपले उच्च स्तरीय आयोग बनाउनुपर्छ भनेर भनेपछि त तत्काल प्रशासनिक रूपले गरिने खालको चाहिँ, तत्काल गरिने न्यायिक रूपले गरिने खालको छानबिनको प्रक्रिया त चाहिँ विस्थापित हुने भयो नि, त्यो त चाहिँ क्रस गर्ने भयो नि। त्यसले गर्दाखेरि पनि विषय अन्तर गरेर भए पनि चाहिँ आफ्ना गल्ती कमी कमजोरीहरूलाई, विगतकालका कमी कमजोरीहरूलाई छोप्न खोजेको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पनि देखिन्छ। त्यसो भएको हुनाले हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि यसले जति चाहिँ तपाईँको अनुसन्धानको प्रक्रिया र स्टेपलाई बेठिक ढङ्गले लान खोज्छ
त्यसले मान्छेलाई शङ्का पैदा गराउँदै लैजान्छ हैन, शङ्का पैदा गराउँदै लैजान्छ। उच्च स्तरीय छानबिन आयोग बनाउनुपर्छ भन्ने कुरा कतिपय मान्छेहरूले चाहिँ साँच्चैकै भ्रष्टाचारी नियन्त्रण गर्नुपर्छ भन्ने लागेरै नै बनाउन खोजेको रहेछ भने पनि बेठिक विधिले कहाँ पुर्याउँछ त भन्दाखेरि या त भ्रष्टाचार गर्ने मान्छेहरूलाई छोपछाप गर्न पुर्याउँछ या त राज्यका अङ्गहरूलाई डिफर्म गराउने दिशातर्फ नेगेटिभ मेसेज दिन्छ त्यसले। त्यसो भएको हुनाले अहिले त्यो दिशातर्फ जानुहुन्न भन्ने चाहिँ हाम्रो आग्रह हो। एउटा कोर्स पुरा गर्न दिउँ हैन, चाहे मतलब के अरे जुनसुकै इस्युहरू उठेका विषयहरू किन नहोस्, एउटा कोर्स पुरा गर्न दिउँ। अब त्यो कोर्सबाट चित्त बुझेन भने विकल्प ठाउँ त सधैँ छ त हैन। त्यस कारणले यही रूपले अगाडि बढौँ भनेर आग्रह गरिरहेका छौँ। तर अब कतिपय साथीहरू के त भन्दाखेरि एउटा इस्यु उठ्यो चित्त बुझेन भन्दै सदन अड्काउने, चित्त बुझेन भन्दै सदन अड्काउने। डेमोक्रेसीमा सबैलाई समान ढङ्गले चित्त बुझ्छ भनेर त भन्न सकिँदैन। कन्टेन्टमा त विविधता हुनसक्छ, फरक फरक हुनसक्छ, फरक फरक सोच हुनसक्छ। जतिसुकै फरक सोच भए पनि सबै प्रकारका सोचहरूलाई चलखेल गर्न सक्ने ठाउँ थलो भनेर भनेको चाहिँ तपाईँको यही संविधान हो, यही डेमोक्रेसी हो चाहिँ। त्यही यो डेमोक्रेसीभित्र पार्लियामेन्टभित्र पनि आफ्ना मतहरू राख्ने, फरक मतहरू दर्ज गर्ने कुराहरू राख्ने, सशक्त ढङ्गले कतिपय चित्त नबुझेका कुराहरू टोकनको रूपमा पनि राइज गर्ने कुरा राख्ने। तर सदनै अब्स्टेकल गर्ने भनेको विधि र प्रक्रिया नै अब्स्टेकल गर्ने कुरा हो। विधि र प्रक्रिया त अब्स्टेकल गर्नु हुँदैन। विधि र प्रक्रिया अब्स्टेकल गर्ने बित्तिकै के हुन्छ त स्टेटको एउटा व्यवस्थापिका डिफङ हुँदै जान्छ। स्टेटको व्यवस्थापिका डिफङ हुँदै जाने क्रममा त नीति नियम कानुनहरू बनाउने प्रक्रिया डिफङ हुने जाँदै प्रक्रियाले त प्रकारान्त राज्य डिफङ भएर जान्छ। राज्यमा अराजकता पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ। अहिलेको परिस्थितिमा अहिलेको भूराजनीतिक परिस्थिति, अहिलेको विश्व राजनीतिक परिस्थिति, तनावको जो स्थिति छ, शक्ति राष्ट्रहरूको तनावको जो स्थिति छ, एक प्रकारको शीतयुद्धको अवस्था जस्तो छ, यस्तो अवस्थामा राज्यलाई रेगुलर कोर्समा लैजाने, स्थिरता र स्थायित्वमा लैजाने, निरन्तरतामा लैजाने प्रक्रियाबाट गयो भने चाहिँ राज्य स्ट्रङ हुँदै जान्छ होइन। त्यो ढङ्गले नलगिकन चाहिँ तपाईँको राज्यका अङ्गहरूलाई बथाबुङ पार्ने, तपाईँको लथालिङ पार्दै लैजाने, त्यसलाई डिफङ गराउँदै लैजाने, चाहिँ डेडलक गराउँदै लैजाने, यो तरिकाबाट जान थाल्यो भने राज्य कमजोर हुन्छ। राज्य कमजोर हुने भनेको राष्ट्र कमजोर हुने हो, राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जाने हो। त्यस कारणले प्रकारान्त रूपले चाहिँ हेर्दाखेरि सदन डेडलक जस्तो देखिन्छ। त्यसको परिणाम कहाँ पुग्छ त भन्दाखेरि राष्ट्रिय अस्मितालाई नै गम्भीर प्रकारको कमजोर बनाउने दिशातर्फ जान्छ। व्यवस्थामाथि नै प्रश्न आउँछ भनेर भनिरहनु भएको छ गुरुङज्यू। जस्तो यहाँनिर प्रतिपक्षले जुन आवाजलाई अहिले राइज गरेको छ, संसद अवरोध कायम गरेको छ, उसले के भनिरहेको छ भने यसमा सरकारकै संलग्नता छ, त्यसकारण उच्च स्तरीय छानबिन समिति चाहियो। तपाईँ भनिरहनु भएको छ राज्यका निकाय या राज्यका विभिन्न संयन्त्रलाई स्मुथली काम गर्न दिउँ, निष्पक्ष भएर काम गर्न दिउँ, विश्वास गरौँ, धैर्यता गरौँ, त्यसपछि जे हुन्छ त्यसपछि थप प्रोसेसमा जाउँला। संसद छँदैछ, संसद बन्धक छ, संसद चल्न सकेको छैन। एउटै इस्यु छ, बटम लाइन, कुनै पनि हालतमा उच्च स्तरीय छानबिन समिति चाहियो। अर्थात् यसका पछाडि सरकार काखा र पाखा गर्दैछ, प्रतिपक्षलाई चाहिँ तर्साउने, प्रतिपक्षका नेताहरूमाथि चाहिँ चार्ज गर्ने, आफ्ना नेताहरूमाथि लागेको इस्युजबाट चाहिँ डाइल्युट गर्ने, यो एक किसिमको षड्यन्त्र हो भनेर प्रतिपक्ष भन्छ। यसमा के छ तपाईँको धारणा? अब यो त्यो मैले अघि नै भने कि यसको पछाडि चाहिँ जुन खालको लजिक गरिरहनु भएको छ यसमा कुनै तुक छैन, कुनै सत्यता छैन होइन। राज्यको अब तपाईँको छानबिन गर्ने भनेको त राज्यको त्यही संयन्त्र हो, चाहे सिआइबी भनौँ, चाहे चाहिँ अपराध अनुसन्धान भनौँ, चाहे अख्तियार भनौँ, चाहे राजस्व नियन्त्रण राजस्व अनुसन्धान भनौँ, चाहे सम्पत्ति शुद्धिकरण भनौँ, संरचना त सबै उही संरचना हो। हिजो विगत कालमा आफ्नो सरकारमा हुँदाखेरि चाहिँ ती सबै संरचना ठिक हुने, त्यसले गरेको अनुसन्धान, त्यसले गरेको अध्ययन अनुसन्धान सबै ठिक हुने चाहिँ होइन। अहिले चाहिँ आफू नहुँदाखेरि ती सबै संरचना बेठिक हुने भन्ने त हुँदैन नि त होइन। त्यस कारणले राज्यप्रति हेर्ने दृष्टिकोणमै गम्भीर प्रकारको त्रुटि छ होइन, त्रुटि छ। सरकारले गरेका कामहरू हो चित्त नबुझ्न सक्छ होइन। चित्त बुझेन छ भने राज्यको एउटा निकायले गर्ने खालको कोर्स त पुरा गर्न दिनु पर्यो नि। त्यसपछि न्यायिक निरूपण गर्ने ठाउँ छ, मिलेन भने न्यायिक निरूपण गर्ने ठाउँ छ। त्यसबाट पनि चित्त बुझेन भने नीतिगत रूपले अनुसन्धान गर्ने ठाउँ त छ त, नीतिगत रूपले अध्ययन गर्ने अनुसन्धान गर्ने ठाउँ त छ। तर उहाँहरूले राज्यका निकायमाथि निष्पक्षतामाथि नै प्रश्न खडा भयो क्या। राज्यको निकाय कोर्स हुँदा हुँदै चाहिँ त्यत्रो जान सकिने, त्यत्रो मतलब अनुसन्धानको प्रक्रियाबाट जान सकिने त्यत्रो बाटो हुँदा हुँदै होइन, हुँदा हुँदै त्यसमा पनि सकेन छ भने जनताले फैसला गर्ने ठाउँ त छ त। प्रत्येक 5 वर्षमा त निर्वाचन चुनाव हुन्छ, चुनावमा मूल्याङ्कन होला, मूल्याङ्कन हुन्छ, न्याय गर्न, दण्डित गर्न। त्यो त डेमोक्रेसीको त एउटा प्रोसेस हो नि। फर्स्ट अफ अल त कुनै पनि राज्यका अङ्गहरूले कानुन विपरीत काम गरेको छ भने, लागेको छ भने उसलाई अनुसन्धान गर्ने राइट छ।
हैन, कारबाही गर्ने राइट छ। एउटा प्रक्रिया त सुरु गर्छ त उसले त, हैन। त्यसले ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुराको पुनरावलोकन गर्ने, पावर सेपरेसनको थ्योरी अनुसार पुनरावलोकन गर्ने चाहिँ अङ्ग न्यायपालिका छ, हैन, न्यायपालिका छ। अब त्यसले पनि चाहिँ गरेका कामहरूको बारेमा तपाईँको कतिपय कुराहरूमा नीतिगत रूपले बेठिक भयो, चित्त बुझेन भने व्यवस्थापिका छ, हैन। व्यवस्थापिकाले चेक एन्ड ब्यालेन्स गर्न सक्छ। त्यसले पनि चित्त बुझेन भने पब्लिकले, जनताले जनमतको प्रक्रियाबाट चाहिँ, निर्वाचनको प्रक्रियाबाट चेक एन्ड ब्यालेन्स गर्न सक्छ। सही कुरा हैन। त्यस कारणले यत्रो स्टेपहरू हुँदाहुँदै, डेमोक्रेसीका त्यत्रो प्रोसिड्युरहरू हुँदाहुँदै चाहिँ यो प्रोसिड्युरलाई छोडेर चाहिँ तपाईँको चाहिँ एकैचोटि चाहिँ कुनै पनि काम सुरु हुने बित्तिकै सरकारले यो गर्यो ऊ गर्यो भन्दै ढङ्गले चाहिँ जसरी चाहिँ राज्यका अङ्गहरूलाई चाहिँ अस्वीकार गर्ने, विस्थापित गर्ने ढङ्गले जसरी चल्न खोज्नु भएको छ, यसले डेमोक्रेसीप्रतिको दृष्टिकोणमै एउटा गम्भीर प्रश्न उठाएको छ भन्ने हो, हैन। यो डेमोक्रेसीप्रतिको दृष्टिकोण के हो भन्ने कुरामा पनि क्वेसन उठाएको छ। कि त त्यहाँ त्रुटि छ, कि त पनि चाहिँ कहीँ न कहीँ भ्रष्टाचारीका केसहरू अन्तर्निहित छ, नियत गलत त्यो कहीँ न कहीँ उजागर हुन सक्छ। त्यसलाई कसरी पोइन्टबाट, यो कोणबाट उठेको चाहिँ छ। यो दुईटा भन्दा तेस्रो कुरा हुन सक्दैन। कोही अनजानवश संयोगले कसैले उठाएको रहेछ भने पनि चाहिँ प्रकारान्तरले प्रक्रियाहरू, डेमोक्रेसीका विधि र प्रक्रियाहरू बुझ्दै बुझ्दै गइसकेपछि त स्वतःस्फूर्त ढङ्गले, सहज ढङ्गले त यो कुरा त मान्दैन नि। त्यस कारणले गर्दाखेरि यसको पछाडि दुईटा कोणबाट चाहिँ यो उठेको छ भन्ने लाग्छ। अब यी विषयहरूको बारेमा छलफल गर्दै गर्दै, बहस गर्दै गर्दै गएर नै यो क्लियर हुनुपर्छ। यसको निकास के देख्नुहुन्छ? संसद अवरोधको यो जुन अहिले गतिरोध छ, यसको अन्त्य कसरी हुन्छ लाग्छ तपाईँलाई? अब त्यही त, अब सदन अन्त गर्ने प्रक्रिया चाहिँ, यो विवादलाई हल गर्ने विधि भनेको संवाद, छलफल र सहमतिकै प्रक्रियाबाट हल खोज्ने कुरा हो। यसको डेमोक्रेसीको एउटा विधि भनेको के हो त भन्दाखेरि चाहिँ, यसको चाहिँ सबैभन्दा एउटा प्रबल पक्ष भनेको के हो त भने, जतिसुकै मतभेद भए पनि राज्यलाई रन गर्ने प्रक्रियामा, प्रोसिड्युरमा चाहिँ अब्स्टेकल गर्नु हुँदैन है, हैन भन्ने हो चाहिँ। सही हो तपाईँ। किन प्रोसिड्युरमै अब्स्टेकल गरिदिने बित्तिकै डेमोक्रेसी नै डेथ हुन्छ, स्टेटै फेल हो नि। सबै कुरा स्टेटै फेल हुन्छ, डेमोक्रेसी नै फेल हुन्छ। त्यस कारणले गर्दाखेरि प्रोसिड्युरमा अब्स्टेकल गर्नु हुँदैन। चित्त नबुझ्न सक्छ, जोसुकै होस्, कांग्रेस, एमाले, माओवादी जो पनि सरकारमा होस्, प्रोसिड्युरमा चाहिँ यो कारणले मलाई चित्त बुझ्दैन, तैपनि म यो प्रोसिड्युरलाई अब्स्टेकल गर्दिनँ, हैन। हेरौँ, परीक्षण गरौँ, हेरौँ, व्यवहारमा हेरौँ, परीक्षण गरौँ भनेर जानुपर्छ नि, हैन। चित्त बुझेन भने पार्लिमेन्टमा चाहिँ आफ्नो मत राख्ने हो, हैन, आफ्नो मत दर्ज गर्ने हो। यो कारणले यो बेठिक छ भनेर दर्ज गर्ने हो। तर सदन सञ्चालन गर्ने प्रोसिड्युरमा त अब्स्टेकल त गर्नु हुँदैन, हैन। त्यो अब्स्टेकल गर्ने बित्तिकै के हुन्छ त, डेमोक्रेसीलाई रेगुलर कोर्समा लैजाने प्रक्रियामै अब्स्टेकल हुन थाल्छ। स्टेटलाई रेगुलर कोर्समा लाने प्रक्रियामै अब्स्टेकल हुन्छ। किन व्यवस्थापिकाको अङ्ग नै अब्स्टेकल हुन थालिसकेपछि त स्टेटको पावर नै, स्टेटको अङ्ग नै डिफङ हुन थाल्छ त। त्यसले त अराजकता र अस्थिरताको दिशामा लैजान्छ। संवादका निम्ति सत्ता पक्ष तयार हो अहिले, प्रतिपक्ष। यस कारणले गर्दाखेरि सत्ता पक्ष, सरकार पक्ष, सरकारमा रहेका सबै घटकहरू तयारी छन्, वार्ता गर्न तयारी छ। वार्ता गरौँ, सहमतिको मिटिङ पोइन्ट खोजौँ, समझदारी गरौँ, त्यो रूपले जाउँ, हैन। कसैलाई केही लागेको छ, चित्त नबुझेको कुरा दर्ज गरौँ, सदनमा, पार्लिमेन्टमा दर्ज गरौँ, हैन। एक प्रकारले दर्ज भइ पनि राखेकै छ, फेरि पनि दर्ज गरौँ, तर प्रोसिड्युरलाई चाहिँ अब्स्टेकल नगरौँ भन्ने हाम्रो आग्रह हो। यदि यो गतिरोध अन्त्य भएन, एमाले अडान छोडेन, यसको परिणाम के हुन्छ या यसको रिजल्ट के आउँछ? के हुन्छ त भन्दाखेरि, अब यो डेमोक्रेसीकै माथि च्यालेन्ज हुन्छ। यो डेमोक्रेसी ठिक कि बेठिक भन्ने क्वेसनमा जान्छ कि त त्यो क्वेसनबाट डिबेट गर्नु पर्यो। यस, मैले त्यही भने संविधानले एउटा व्यवस्था बनाउने, डेमोक्रेसीको एउटा मोडल क्रिएट गर्ने, हैन। त्यसैमा ठिक छ भनेर साइन गर्ने, त्यही ठिक छ भनेर निर्वाचनमा सहभागी हुने, त्यही ठिक छ भनेर त्यसैमा सहभागी भएर यहाँसम्म आइपुग्ने चाहिँ। अनि अहिले त्यो फन्डामेन्टल प्रिन्सिपलभन्दा विपरीत ढङ्गले जाने खालको चाहिँ छुट त कसैलाई छैन नि, हैन। कि त भने म यो सिस्टमबाट ब्रेक गरेँ, म विद्रोह गरेँ भनेर भन्नु पऱ्यो। पोलिटिक्समा इमान्दारी त त्यो हुन्छ, म यो सिस्टम मान्दिनँ, म यो चित्त बुझ्दिनँ, ब्रेक गरेँ, ब्रेक गर्छु, मैले भनेको सिस्टम यो हुनुपर्छ, तिमीहरूले भनेको सिस्टम यो छ, कुन सिस्टम ठिक हो त? जनताको बिचमा क्याम्पेनमा जानु पऱ्यो चाहिँ, हैन। कि त त्यो सोल्युसन त्यहाँ खोज्नु पऱ्यो चाहिँ, होइन भनेदेखि त यो सिस्टम फलो गर्छु भनेर भन्ने, यसैमा साइन गर्ने, यसैमा चुनावमा सहभागी हुने, यसैलाई फलो गर्छु भनेर भन्ने, तर यसैलाई अब्स्टेकल गर्दै हिँड्ने चाहिँ। यो त नैतिकता भएन नि, यो त डेमोक्रेसीको इमान्दारिता भएन नि, न्यूनतम नैतिक इमान्दारिता पनि भएन नि, हैन। पोलिटिक्समा त इमान्दारिता भन्ने कुरा आरोप प्रत्यारोपमै जाने भयो नि त्यसो, हैन। पोलिटिक्समा त इमान्दारिता र पक्षले नैतिकता भन्ने कुरा प्रतिपक्षलाई दोष दिने, प्रतिपक्षले सत्ता पक्षलाई दोष दिने।
त्यसकारणले अलो अड्किरहने, गर्दाखेरि यो गोरु त तपाईँको छुटिरहने। चाहिँ यो त तपाईँको के हो त भन्दाखेरि सिस्टमलाई नै डेभलप गराउने चाहिँ चिन्तन प्रवृत्ति हो भन्ने लाग्छ। यही पोइन्टमा नै करेक्सन गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। यही सोच राखिरहने हो भने त स्टेट चल्दैन। यही सिस्टम राख्नेमा त स्टेट त चल्दैन त चाहिँ, सधैँ बन्धक, सधैँ अब्स्ट्याकल। होइन? सधैँ अवसर स्टेट त चल्दैन। सही कुरा। यो सिस्टम पनि चल्दैन, स्टेट पनि चल्दैन। सर, अब तपाईँको पार्टीप्रति विश्लेषण गरौँ। तपाईँका पार्टीप्रति केही जिज्ञासा छन् मेरा, केही जनताका जिज्ञासा, केही कार्यकर्ताका जिज्ञासा होलान्। यो पछिल्लो 2 दशक 3 दशकलाई फर्केर हेरौँ, हिजोको 52ताको समयको एउटा रापटाप माओवादी, 62-63 को पछिको अन्तरिम व्यवस्थापिका बनेसँगै तपाईँ पनि मन्त्री बन्नुभयो, तत्कालीन रूपमा चाहिँ तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, यो पिरियड, त्यसपछिको चाहिँ 74 सम्मको चुनाव, त्यसपछिको यो अहिलेको पिरियड, करिब यो 7-8 वर्ष, यो 3 फेजमा माओवादी पहिलो फेजमा कहाँ थियो, दोस्रो फेजमा कहाँ थियो, तेस्रो फेजमा कहाँ छ आज, र यसपछि माओवादीको चौथो फेज के हुन्छ? जिज्ञासा, सबैभन्दा महत्त्वपूर्ण जिज्ञासा हो। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन भनेको मुलुकमा समाजवाद साम्यवाद स्थापना नहुँदासम्म निरन्तर रूपले चलिरहने आन्दोलनको प्रक्रिया हो। वैचारिक राजनीतिक रूपले सांस्कृतिक रूपले निरन्तर चलिरहने एउटा अभियान हो, होइन? आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलनको यात्रामा अब अन्ततगत मुलुकमा समाजवाद र अधिकतम रूपले साम्यवादसम्म स्थापना गर्ने उद्देश्य नै हो। त्यहाँसम्म पुग्नका लागि चाहिँ नेपालको चाहिँ विकासको यात्रामा लामो समयसम्म अर्धसामन्ती र अर्ध औपनिवेशिक परिस्थितिबाट गुज्रेर आयो। झन्डै 150 वर्ष पूर्वको हिस्ट्री हेर्ने भने त तपाईँको सामन्तवादकै बढी प्रबुद्ध रहँदै आयो। 150 वर्षदेखि यता चाहिँ सामन्तवादका साथै अर्ध औपनिवेशिक अवस्था पनि गुज्रदै आयो। अहिलेसम्म आइपुग्दाखेरि सामन्तवाद एक हदसम्म पराजित भएको छ, विस्थापित भएको चाहिँ छ। अब सामन्तवादको पुनर्स्थापना सम्भव छैन चाहिँ। अबको च्यालेन्ज भनेको चाहिँ तपाईँको के हो त भने एकाधिकार दलाल पुँजीवाद नै मेजर च्यालेन्ज हो चाहिँ, होइन? र एकाधिकार दलाल पुँजीवादलाई विस्थापित नगरिकन चाहिँ तपाईँ के हुन्छ त डेमोक्रेसीलाई पनि संस्थागत रूपमा विकास हुन सक्दैन। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित नगरिकन आत्मनिर्भर अर्थतन्त्रको पनि विकास हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन समाजवादको पनि विकास हुँदैन, होइन? समाजवादको आधारभूमि पनि तयार हुँदैन, मुलुक स्वाधीन पनि बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादलाई कसरी विस्थापित गर्ने, कसरी चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्ने भन्ने नै अहिलेको मेजर च्यालेन्जको विषय हो। त्यो कुरालाई सम्बोधन गर्नलाई, त्यो इस्युलाई सम्बोधन गर्नका लागि चाहिँ अब माओवादी आन्दोलन एउटा आन्दोलनकै फेजमा चाहिँ छ, आन्दोलनकै फेजमा छ। यो आन्दोलन अब यो राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, समग्र परिस्थितिको आधारमा हेर्ने हो। समग्र परिस्थितिको आधारमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो चाहिँ तपाईँको आन्दोलन, यो चिन्तन प्रवृत्तिलाई विस्थापित गर्नका लागि चाहिँ शस्त्र सङ्घर्ष लडेर मात्रै हुन्छ भन्ने होइन, शान्तिपूर्ण रूपले पनि जान सकिन्छ भन्ने एउटा मान्यता हो। दोस्रो कुरा, शान्तिपूर्ण रूपले सडक आन्दोलन मात्रै होइन, सदनमा पनि जान सकिन्छ, सरकारमा पनि जान सकिन्छ। सरकार सदन सबै अङ्गहरूलाई चाहिँ तपाईँको परिचालन गरेर चाहिँ बृहत प्रकारको चाहिँ एउटा मोर्चाबन्दी निर्माण गरेर जान सकिन्छ भन्ने हो चाहिँ। किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ सबै प्रकारका डेमोक्रेटिक फोर्सेसहरूलाई, सबै प्रकारका देशभक्तहरूलाई, सबै प्रकारका कम्युनिस्टहरूलाई कमसेकम कुनै न कुनै ढङ्गले अन्डरस्ट्यान्डिङ गर्दै, समझदारी गर्दै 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 गरेर चाहिँ युनिफाइड नगरिकन चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादको विस्थापना सम्भव छैन। हिजोको सामन्तवादभन्दा 100 गुणा शक्तिशाली अवस्था हो एकाधिकार दलाल पुँजीवाद भनेको चाहिँ। सामन्तवाद त तपाईँ विश्वबाट विस्थापित हुँदै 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 गएर चाहिँ 100 वर्षको हिस्ट्रीमा त विस्थापित हुँदै हुँदै गइसकेको अवस्था हो, अवशेषको रूपमा रहेको अवस्था हो। त्यसलाई विस्थापित गर्नलाई त झन्डै नेपाली जनताले 5-6 दशकदेखि चाहिँ लगातार रूपले सङ्घर्ष गर्नुपर्ने भयो, होइन? त्यो सङ्घर्षको परिणामस्वरूप चाहिँ तपाईँको त्यो विस्थापित भएको छ भने एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नलाई चाहिँ अझ कैयौँ दशकहरू लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो अभियानमा चाहिँ हामीले सबै प्रकारका जनताहरूलाई गोलबन्द नगरिकन हुँदैन। हरेक खालका चाहिँ कम्युनिस्टहरूले पनि गोलबन्द गर्नुपर्छ, हरेक खालका देशभक्तहरू, राष्ट्रवादीहरू, डेमोक्रेटिक फोर्सेसहरू सबैलाई गोलबन्द गर्न जरुरी छ। त्यो गोलबन्द गर्ने ठाउँ भनेको, थलो भनेको, मोर्चा भनेको कहाँ हुनसक्छ त भन्दाखेरि त्यो थलो शान्तिपूर्ण आन्दोलन हुनसक्छ, निर्वाचन हुनसक्छ त्यो आन्दोलनको थलो,
त्यो आन्दोलनको थलो संसद बन्न सक्छ, त्यो आन्दोलनको थलो सरकार बन्न सक्छ, सबैलाई गोलबन्द गर्दै गर्दै लैजाने अभियानको चाहिँ केन्द्र बन्न सक्छ। त्यसो गर्दै गर्दै गएर चाहिँ हामीले सबैलाई गोलबन्द गर्दै गर्दै लगेर हुल दलहरूलाई पनि भ्रष्टाचारको विरुद्धमा केन्द्रित गर्न सक्यौँ, हुल दलहरूलाई चाहिँ एकाधिकार दलाल पुँजीवादको कमिसन अर्थतन्त्रको विरुद्धमा केन्द्रित गर्न सक्यौँ होइन। त्यो ढङ्गले चाहिँ सबैलाई गोलबन्द गर्दै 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 गएर नै आखिरमा चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने हो, अरू ढङ्गले त विस्थापित त हुँदैन। त्यस कारणले गर्दाखेरि यो अभियानबाट गएर नै हामीले चाहिँ अन्ततः सफलता प्राप्त गर्न सकिन्छ भन्ने हो। यो कोर्समा अगाडि बढ्ने क्रममा अब निश्चित रूपले कम्युनिस्ट आन्दोलनमा अपडाउनहरू उतार चढावहरू देखा परिरहन्छ होइन। अब उतार चढावहरू देखा पर्न सक्छ, कतिपय मतभेदहरू विवादहरू पनि पैदा हुन सक्छ, हुँदै हुँदैन भन्ने हुँदैन। यो प्रक्रिया अगाडि बढ्ने क्रममा कहिले विभाजन हुन सक्छ, कहिले युनिटी हुन सक्छ, किन आन्दोलनको विकासको गतिको नियम सरल रेखामा हुँदैन चाहिँ, त्यो वक्र रेखामा उतार चढाव हुँदै चाहिँ चल्ने प्रक्रिया हो। त्यसो भएको हुनाले यो आन्दोलनमा कहिले विभाजन पनि हुन्छ, कहिले जुट पनि हुन्छ, एकता पनि हुन्छ, कहिले ठुल्ठुला दुर्घटनाहरू पनि हुन सक्छ चाहिँ। यस्तै खालका चाहिँ विभिन्न चरणहरू अवस्थाहरू गुज्रदै गुज्रदै गएर फेस गर्दै गर्दै सामना गर्दै गर्दै अगाडि बढ्ने कुरा हो। यो रूपले अगाडि बढ्ने क्रममा अब अहिलेसम्म चाहिँ हेर्दाखेरि अहिले पछिल्लो समयमा अब यो सरकार बनेदेखि यताको हिस्ट्रीलाई हेर्ने हो भने पार्टीको अध्यक्ष कमरेडको नेतृत्वमा जसरी मुलुक अहिले अगाडि बढिरहेको छ, एउटा स्थापित व्यक्तित्व, 10 वर्षको जनयुद्ध, शान्तिपूर्ण आन्दोलनदेखि लिएर सबै प्रकारको लेगासीहरू बोक्दै आइरहेको पात्रको कारणले गर्दाखेरि, व्यक्तित्वको कारण र एउटा सही विचारको कारणले गर्दाखेरि चाहिँ अहिले मुलुकमा यो अभियानमा चाहिँ हिजो विगत कालमा चाहिँ अरू नेताहरूको नेतृत्वमा सञ्चालन हुन नसकेका कतिपय अभियानहरू अहिले चाहिँ एउटा चाहिँ त्रिसङ्घु संसद हुँदै पनि चाहिँ एकातर्फ त्रिसङ्घु संसद छ, अर्कोतर्फ माओवादी पार्टीको पोजिसन भनेको कमजोर पोजिसन हो चाहिँ। तर कमजोर पोजिसन हुँदै पनि सही विचार र सही नेतृत्वको कारणले गर्दाखेरि सबैलाई चाहिँ एउटै मतलब प्रक्रियाबाट डोराउँदै अगाडि बढिरहेको अवस्था छ। यो प्रक्रियाले अब के देखाउँछ त भन्दाखेरि चाहिँ ढिलो चाँडो कम्युनिस्टहरू पनि एक ठाउँमा जुट्नुको विकल्प छैन भन्ने कुराको सन्देश दिँदै जान्छ। त्यो वातावरण बन्दै गइरहेको चाहिँ छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा कम्युनिस्टहरू मात्रै होइन, गैर कम्युनिस्टहरू किन नहो, देशभक्त राष्ट्रवादीहरू अथवा चाहिँ डेमोक्रेटिक फोर्सेसहरू सबै कम्युनिस्ट मात्रै हुन्छ भने त हुँदैन त, अरू पनि थुप्रै जनता छन्। सबैलाई कुनै न कुनै ढङ्गले जोड्दै लगेर चाहिँ एउटा अभिभावकको रूपमा सबैलाई जोड्दै लैजानुपर्छ, एउटा राजनेताको रूपमा, एउटा स्टेटमेन्टसिपको रूपमा सबैलाई जोड्दै लगेर चाहिँ तपाईँ गोलबन्द गर्दै लैजान सक्यो भने अनि बल्ल चाहिँ मुलुकलाई स्थिरता र स्थायित्वमा लैजान सकिन्छ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिन्छ, मुलुकको राष्ट्रिय अस्मितालाई दह्रो बनाउँदै लैजान सकिन्छ। मुलुकको राष्ट्रिय अस्मितालाई जति दह्रो बनाउँदै गयो, स्थिरता र स्थायित्वमा लिएर जति दह्रो बनाउँदै गयो, उति एकाधिकार दलाल पुँजीवाद कमजोर बन्दै जान्छ, आत्मनिर्भर अर्थतन्त्र बलियो बन्दै जान्छ। जति आत्मनिर्भर अर्थतन्त्र बलियो बन्दै गयो, उति चाहिँ समाजवादी क्रान्तिको लागि बाटो खुल्दै जान्छ। त्यस कारणले गर्दाखेरि यात्राको दिशा त्यही नै हो। त्यसैले यो यात्रामा लाग्ने क्रममा कहिले कता हुनसक्छ, कहिले कता हुनसक्छ, अप डाउनहरू हुनै सक्दैन भनेर सोच्नु पनि हुँदैन। भविष्य जस्तो अहिले तपाईँहरूको हालसालै मात्र केही समय पहिले एउटा केन्द्रीय समितिको बैठक करिब 5 दिन चल्यो, विविध विषयमा गन्थन भयो, त्यहाँ छलफल भयो, पार्टी अध्यक्षले एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ छलफल भयो, तपाईँहरूले एउटा प्रतिवेदन तयार गर्नुभयो, विभिन्न जिम्मेवारी हेरफेर भएको छ। अहिले तपाईँहरू सङ्गठन सुधारको कुरा गरिरहनु भएको छ, नयाँ सङ्गठन बनाउने कुरा, पार्टीलाई शुद्धिकरण गर्ने, 3 महिना जनजनमा माओवादी, घर घरमा माओवादी। यो भने के हो? एउटा माओवादी, हिजोको माओवादीबाट आजको माओवादी र अबको माओवादीबाट माओवादी कि समाजवादी? अब पार्टी, कम्युनिस्ट पार्टी भनेर भनेको तपाईँको चाहिँ विचारमा आधारित श्रमजीवी वर्गप्रतिको प्रतिबद्धताका साथ, पक्षधरताका साथ निर्माण भएको चाहिँ तपाईँको पार्टी हो। र त्यो पार्टीका स्वरूपहरूमा चाहिँ सङ्घर्षको प्रकृति अनुसार, आन्दोलनको प्रकृति अनुसार स्वरूपहरूमा अदलाबदली भइरहन सक्छ। हिजो जनयुद्ध लडिरहेको, शस्त्र सङ्घर्ष गरिरहेको पार्टीको स्वरूप, अहिले शान्तिपूर्ण आन्दोलन लडिरहेको स्वरूप होइन, निर्वाचनको अभियानमा लागिरहेको सङ्गठनको स्वरूप होइन, इभन आवश्यकता अनुसार सरकार पनि मोर्चाबन्दी गर्दै सञ्चालन गर्नु परिरहेको अवस्था, यी सबै अवस्थाहरूले गर्दाखेरि चाहिँ तपाईँको पार्टीका स्वरूपहरूमा केही अदलाबदली हुनसक्छ होइन। किन त भन्दाखेरि पार्टी भनेको साधन हो, सिद्धान्त होइन, साध्य होइन चाहिँ होइन, यो साधन हो।
साध्य भनेको, लक्ष्य भनेको, उद्देश्य भनेको के हो त? समाजलाई आमूल रूपान्तरण गर्दै लैजाने, समाजवाद स्थापना गर्ने, साम्यवाद। 3 महिनामै तपाईहरुको यो पार्टी लक्ष्य चाहिँ त्यो हो। त्यो लक्ष्य मिट गर्नका लागि चाहिँ तपाईको के हो त भन्दाखेरि चाहिँ जस्तो संरचना बनाउँछौँ, पार्टीको संयन्त्र र संरचना बनाउँछौँ, त्यो साधन हो, माध्यम हो त्यो चाहिँ। त्यसले माध्यम चाहिँ बनाउँदाखेरि व्यापक रूपले जनताको समर्थन सहितको चाहिँ संरचनाहरू बनाउँदै लैजानुपर्छ, विस्तार गर्दै लैजानुपर्छ। अहिले सरकारले जुन खालको चाहिँ गति लिइरहेको छ, जुन ढङ्गले एउटा सकारात्मक ढङ्गले भ्रष्टाचार विरोधी अभियान चलिरहेको चाहिँ छ, सरकारमा मात्रै भर परेर त हुँदैन त चाहिँ। पार्टीहरूले पनि त जनतामा अभियान त चलाइरहनुपर्छ, जनतामा जागरण अभियान त चलाइरहनुपर्छ। सरकारले गरेका सही कामहरू जनताको बिचमा पनि पुर्याउनुपर्छ, जनताको एकबद्धतालाई पनि खोज्नुपर्छ हैन। जनतालाई पनि सचेत गराउँदै एकताबद्ध गर्दै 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 लगेर चाहिँ पार्टी संयन्त्रहरू पनि विकास र विस्तार गर्दै लैजाने, सुदृढ गर्दै लैजाने, वैचारिक रूपले सुदृढ गर्दै लैजाने, जनसम्बन्ध पनि सुदृढ गर्दै लैजाने हो। जनसम्बन्ध जति सुदृढ गर्दै गर्दै लैजान सक्यो, आखिरमा जनता नै सम्पूर्ण हुने, जनता नै सर्वेसर्वा हुने। त्यसो भएको हुनाले चाहिँ जनताको जनादेशलाई मानेर चल्ने, जनता नै मालिक हो भनेर चाहिँ चल्ने मान्यताबाट जानुपर्छ। जनताबाट जब ग्याप हुँदै जान्छ, अलिकतै जान्छ, तब चाहिँ के हुन्छ त वर्गीय धरातल छोड्दै जान्छ। त्यसो भएको हुनाले त्यसो हुन नदिनका लागि पनि के गर्नुपर्छ, पार्टी टाइममा जनताको बिचमा गइरहनुपर्छ, धेरै लामो समयपछि फर्किनु, निरन्तर रूपले जनताको बिचमा गइरहनुपर्छ। जनताका डे टु डेका समस्याहरू, जीवनशैलीका कुराहरू, त्यहाँका चाहिँ समस्याहरू बुझ्ने, अध्ययन गर्ने, त्यहाँ समस्या सल्भ गर्नलाई पहल गर्ने, कतिपय समस्या तपाईलाई लाग्यो हैन, तपाईको अध्यक्षज्यूले पनि भन्नुहुन्छ, इभन तपाईलाई पनि लाग्छ होला, अहिले माओवादी केन्द्रको जनतासँगको सम्बन्ध ब्रेक भएकै हो, त्यसकारण त्यो जोड्ने एउटा कडीको रूपमा भयो भनेर भन्न पनि मिल्दैन। अलि ग्याप त भयो। यो त सापेक्ष रूपले हेर्ने कुरा हो, हरेक कुरा निरपेक्ष रूपले हेर्न मिल्दैन, सापेक्ष रूपले हेर्ने कुरा हो। सापेक्ष रूपले हेर्दाखेरि के हो त भन्दाखेरि जति जनताको बिचमा पार्टी जागिँदै जान्छ, उति पार्टी सापेक्ष रूपले फैलिँदै जान्छ। जति जनताको बिचमा चाहिँ सम्बन्धहरू सापेक्ष रूपले घट्दै जान्छ, टुट्दै जान्छ, उति पार्टीको साइज खुम्चिँदै पनि जान सक्छ। यो त सापेक्षतामा हेर्ने कुरा हो, निरपेक्ष ढङ्गले भन्दा पनि सापेक्षतामा हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको आन्दोलनको प्रकृति अनुसार, आन्दोलनको अवस्था अनुसार चाहिँ पार्टीलाई रूपान्तरण गर्दै लैजानुपर्छ, जनतासँगको सम्बन्धलाई दह्रो बनाउँदै लैजानुपर्छ हैन भन्ने कुरा नै हो। यो रियलाइजेसन यो बेलामा पैदा हुने च्यालेन्ज भनेको, पार्टी जीवनमा पैदा हुने च्यालेन्ज भनेको के हो त भन्दाखेरि चाहिँ जनतासँग घनिष्ठ सम्बन्ध जोड्नुपर्छ भनेर त भन्छौँ, तर सरकार भइसक्यो, सरकार गठन भइसक्यो, सत्ता पो प्राप्त गर्ने हो त, को मन्त्री बन्ने, को सांसद बन्ने, को चाहिँ राजनीतिक नीतिमा जाने, को के हुने भन्ने खालको चाहिँ मान्छेको चिन्तन र सोच चाहिँ कता जुन्डिने त भन्दाखेरि सिंहदरबार धाउने, बालुवाटार धाउने, अथवा चाहिँ तपाईँको प्रदेशमा हो भने प्रदेशको मन्त्रालय धाउने हैन, पालिकामा हो भने पालिकाको चाहिँ कार्यालय धाउने, अवसरवादी क्या यो टाइपको चाहिँ सत्तामुखी प्रकारको चेतनाबाट बढी गाइडेड हुन्छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले मात्रै जान थाल्दाखेरि के हुन्छ त भने जनतासँगको सम्बन्ध टुट्दै जान्छ, चाहिँ ब्रेक हुँदै जान्छ। त्यसो भएको हुनाले हामीले टाइममा चाहिँ के गरिरहनुपर्छ त भन्दाखेरि चाहिँ यसको तात्पर्य सरकारमा जानै हुँदैन, सदनमा जानै हुँदैन, राजनीतिक नीति खानै हुँदैन, केही गर्नै हुँदैन भनेर सबै छोडिदिनुपर्छ भन्ने पनि होइन चाहिँ। त्यो पनि त आन्दोलनकै एउटा मोर्चा भएको हुनाले चाहिँ त्यसलाई पनि त्यही ढङ्गले ह्यान्डलिङ गर्ने, परिचालन गर्ने काम पनि गरिरहनुपर्छ हैन। त्यस कारणले त्यसको साथै मेन आधार त फेरि जनता हो। जनता बनाउने, जनता तयार गर्ने प्रक्रिया त निरन्तर लागिरहने प्रक्रिया हो नि। यो निरन्तर लागिरहने प्रक्रियामा समयमा अलिकति कम हुने जो गरिरहेको छ, त्यसलाई चाहिँ फेरि पुनर्ताजगी गरेर चाहिँ त्यसले जीवन्त दिनुपर्छ भन्ने क्रममा अहिले 3 महिना वडा स्तरसम्मै जनताको घर दैलो गरेर जानुपर्छ भनेर चाहिँ अभियान सुरु भएको अवस्था हो। देव गुरुङज्यू, तपाईँलाई लाग्छ विगतमा तपाईँहरू जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ लाग्छ कि अलिअलि आफूमा पनि परिवर्तन पाउनु भएको छ? मान्छेले भन्छन्, हेर्नुहोस्, तपाईँलाई पनि हेर्छन् होला, त्यो 62-63 को त्यो बेलाको पिक्चरहरू आज हेर्छन्, विभिन्न समयअनुसार परिवर्तन छ, टेक्नोलोजी परिवर्तन छ। यो फेरि त्यो कुनै मैले त्यो तपाईँप्रति नेगेटिभ भएर प्रश्न गरेको होइन, मान्छेले उठाउँछन्। माओवादी हिजो जनताको पार्टी, जनताका नेता थिए, देव गुरुङ, प्रचण्ड, या भनौँ विप्लव या बाबुराम वैद्य, जोसुकै होस्, यो कम्युनिस्ट आन्दोलन माओवादीका नेता आज हामीभन्दा टाढा भए, सहरमुखी भए, गाउँका नेता होइन नि, कम्युनिस्टका नेता होइन नि, अरू देख्छु हामी भन्छन्। यो सही हो कि गलत हो सर? अब यो चाहिँ तपाईँको वस्तुगत परिस्थितिले आत्मगत चेतनामा चाहिँ असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ हैन। र आत्मगत चेतनाले
वस्तुत परिस्थितिलाई बदल्ने प्रयास पनि गरिरहनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि हिजोको परिस्थितिमा निश्चित रूपले एउटा भूमिगत परिस्थिति थियो, शस्त्र आन्दोलनमा लाग्नुपर्ने अवस्था थियो। अहिलेको सहर बजार उस्तो शान्तिपूर्ण प्रक्रियामा लाग्ने खालको परिस्थिति त थिएन। सरकार सदन निर्वाचन प्रयोग गर्न सक्ने खालको परिस्थिति त थिएन त्यो बेलामा। त्यो बेलाको वस्तुत परिस्थिति अर्कै थियो चाहिँ। त्यो बेलाको वस्तुत परिस्थितिले चाहिँ त्यही अनुसारको चेतना बन्ने भयो। त्यो वस्तुत परिस्थितिले त्यही अनुसारको चेतना बन्ने भयो। अहिलेको वस्तुत परिस्थिति के छ त? निर्वाचन आउन थाल्यो, निर्वाचनमा सहभागी हुनु पर्यो हैन। अब सदन सरकार सबै प्रक्रियाहरूलाई पनि अवलम्बन गर्नै पर्यो। सबै प्रक्रियाहरू अवलम्बन गर्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले त्यसले केही संस्कारजन्य वस्तुगत परिवेशले केही संस्कारजन्य मागहरू त गर्छ चाहिँ। त्यो अनुसार एडप्ट पनि हुँदै जानु पर्यो चाहिँ। त्यो एडप्ट हुँदै जाने क्रममा चाहिँ हाम्रो आत्मगत चेतनामा पनि कुनै न कुनै ढङ्गले प्रभावित पारिरहेको हुन्छ र आत्मगत चेतनालाई पनि कतै न कतै डाइभर्ट गर्ने कोसिस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि विचार, सिद्धान्त, आदर्श र नैतिक मूल्य मान्यता नै सबभन्दा मेजर कुरा हो है। त्यो मेजर कुरालाई चाहिँ केन्द्रबिन्दु बनाइरहनुपर्छ र वस्तुगत रूपले जस्तोसुकै परिस्थितिहरू पैदा भए तापनि त्यो परिस्थितिसँग फेस गर्न सक्ने खालको चाहिँ आत्मगत चेतना बनाउनुपर्छ हैन। वैचारिक चेतना बनाउनुपर्छ, सोच बनाउनुपर्छ, चिन्तन धारा बनाउनुपर्छ। जसुकै लोभ प्रलोभनहरू जसुकै आदि पैदा हुँदा पनि चाहिँ त्यसबाट नझुक्ने नडग्ने खालको चाहिँ एउटा चाहिँ साँच्चैकै फलामे किल्ला बनाउनुपर्छ भन्नुको तात्पर्य चाहिँ वैचारिक रूपले अविचलित हुने प्रकारको वैचारिक रूपले दृढ हुनुपर्छ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ परिस्थिति अनुसार लचकता पनि अपनाउँदै जानुपर्छ हैन। सिद्धान्तमा दृढ, व्यवहारमा लचकता, यो डायलिटिसलाई ठिक ढङ्गले अवलम्बन गरेर लान सक्यो भने नि मार्क्सवाद जीवन्त हुन्छ, सही जीवन्त हुन्छ। त्यो वर्ग सङ्घर्षसँग जोडिन्छ, वर्गीय जीवनसँग जोडिन्छ, जनताको जीवनशैलीसँग जोडिन्छ। त्यो चाहिँ त्यो रूपले लानुपर्छ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि यो मान्यता अनुसार चाहिँ विचारमा ताजगी गरिरहनुपर्छ, सिद्धान्तमा ताजगी गरिरहनुपर्छ। सिद्धान्तलाई टाइममा छलफल बहस अन्तर्क्रिया गरिरहनुपर्छ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीभित्र विचार, चिन्तन, दृष्टिकोणमा बहस छलफल अन्तर्क्रिया भइरहेको छ भने त्यो पार्टी चाहिँ माझ्ने काम भइरहन्छ हैन। यदि त्यस्तो भएको छैन भने कहिलेकाहीँ खिया पर्दै जाने, आदि फर्मुला हुँदै जाने पनि हुनसक्छ हैन। त्यसो भएको हुनाले चाहिँ यो समस्याहरूलाई ध्यानमा राखेर मार्क्सवादको विकासको क्रममा, कम्युनिस्ट पार्टी निर्माणको विकासको क्रममा विश्वका कम्युनिस्ट नेताहरूले अभ्यास गर्दै आइरहेको विषय हो कि निरन्तर चाहिँ तपाईँको समाजमा वर्ग सङ्घर्ष विद्यमान रहन्छ। वर्ग सङ्घर्षको चाहिँ प्रतिबिम्ब कम्युनिस्ट पार्टीभित्र पनि रहिरहन्छ। कम्युनिस्ट पार्टीभित्र पनि अन्तरसङ्घर्ष चलिरहन्छ। त्यो अन्तरसङ्घर्ष भनेको धोइ पखाली गर्ने प्रकारको प्रक्रिया हो। कमिटी प्रणाली अनुसार चाहिँ त्यो धोइ पखाली गरिरहनुपर्छ। जीवनशैलीको सवाल गरेर देवगुरुङज्यू, जीवनशैली अलिक परिवर्तन भएको भन्छन्, यस्तो लाग्छ सर तपाईँले? त्यही त मैले अघि नै भने कि तपाईँको वस्तुत परिस्थितिमा एडप्ट गरेर अगाडि बढ्ने क्रममा हैन, त्यो वस्तुत परिस्थितिले हामीलाई पनि चाहिँ तपाईँको चाहिँ पार्टी नेता कार्यकर्ताले पनि परिवर्तन गरिदिन सक्छ यदि विचारमा दृढ भएन भने, चिन्तन दृष्टिकोणमा दृढ भएन भने त्यो परिवर्तन गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि चिन्तन दृष्टिकोण र विचारमा दृढ रहनका लागि टाइममा पार्टीमा ताजगीपन, वैचारिक छलफल अन्तर्क्रिया गर्दै लगेर पार्टीलाई सशक्त बनाउनुपर्छ भन्नुको तात्पर्य नै पार्टी भनेको नै विचार हो, सिद्धान्त हो हैन। त्यसो भएको हुनाले सिद्धान्तमा दृढ कति रहन सक्छौँ रहँदैनौँ भन्ने कुराले नै व्यवहारमा परीक्षण हुँदै जान्छ। त्यसो भएको हुनाले चाहिँ हो वैचारिक क्षेत्रमा जब अलिक कमजोर ध्यान पुग्न थाल्छ तब त्यो बेलामा चाहिँ तपाईँको जनताबाट थोरै विचलन हुने, वर्ग विचलन हुने, वर्ग छोड्ने यस्तो खालका टेन्डेन्सीहरू देखा पर्दै सक्दैन भनेर भन्न मिल्दैन, देखा पर्न सक्छ। त्यस कारणले त्यस्तो देखा पर्न थाल्यो भने तपाईँको चाहिँ हामीले पार्टीभित्र माल्ने प्रक्रिया सुरु गर्नुपर्छ। बैठक बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, आलोचना गर्ने, आत्मालोचना गर्ने, यो ढङ्गले माल्ने प्रक्रिया सुरु गर्नुपर्छ। जति माल्दै गएर विचारमा दृढ बनाउँदै लैजान सक्यो उति त्यसले वस्तुत परिस्थितिलाई पनि फेरि चेन्ज गराउँदै लैजान सक्छ, एडप्ट गराउँदै लैजान सक्छ। त्यस कारणले गर्दाखेरि वस्तुगत जगत र आत्मगत चेतनाको बिचको जो रिलेसन छ, जो द्वन्द्वात्मक सम्बन्ध छ, त्यो द्वन्द्वात्मक सम्बन्धलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्न सक्नु नै सही अर्थमा कम्युनिस्टहरू हुनु हो। अन्त्यमा सर यो प्रश्न गरौँ कि नगरौँ लागेको छ। अब तपाईँ अलिअलि कहीँ कतै यसमा नाम पनि जोडिन्छ, कहिले सुन्छु पनि म। अब यो सोधौँ कि नसोधौँ भइरहेछ, सोधौँ म।
होइन अब यो सोध्न मिल्ने विषय हो भने अहिले मैले यो खास गरी रेशम चौधरीको सवालमा रहेर प्रश्न गर्न मन लागेको, किनभने तत्कालीन रूपमा एउटा संविधानसँग असन्तुष्टि राखेर उहाँहरू एउटा आफ्नो अधिकारको माग गर्नुभयो। त्यो विषय पछि गएर चाहिँ एउटा अपराधमा जुन परिणत भयो भन्ने कुरा आयो, जुन अपराधमा संलग्न व्यक्तिलाई तिनटै अदालतले चाहिँ एउटा फैसला गर्यो। सम्मानित अदालतले गरिसकेको फैसलापछि सरकारको सिफारिसमा राष्ट्रपतिले उहाँलाई आम माफी दियो। अहिले फेरि सर्वोच्च अदालतले एउटा पूर्ण पाठ बाहिर ल्यायो जहाँ गम्भीर प्रश्न खडा गरिदिएको छ, अपराधलाई चाहिँ राजनीतिकरण गरियो। यो विषयमा तपाईँको टिप्पणी के छ? रेशम चौधरी छोड्नु अब यसमा पहिलो कुरा त के हो त भन्दाखेरि अब अहिलेको सिस्टम अनुसार सम्मानित अदालतले गरेका फैसलाहरूलाई कार्यान्वयन गर्नुपर्छ, फलो गर्नुपर्छ, मान्नुपर्छ, यसमा विमति छैन, यसलाई स्वीकार गर्नै पर्छ हैन। अब डेमोक्रेसीमा अन्तर्वस्तुको बारेमा, त्यसले फैसला गर्ने फैसलाका अन्तर्वस्तुहरूको बारेमा, विचारको बारेमा, सोचको बारेमा, चिन्तन प्रवृत्तिको बारेमा, अन्तर्वस्तुको बारेमा डेमोक्रेसीमा बहस हुन्छ, विवाद हुन्छ, सही बेसी गलत ठिक बेठिक के हो यो बहस भइरहन्छ। यो कोणबाट हेर्ने हो भने न्यायालयले रेशम चौधरी लगायतका साथीहरूको सन्दर्भमा जसरी मुद्दा लगाएर टिकापुरको घटनाको विषयलाई लिएर जसरी मुद्दाको प्रक्रिया सुरु गर्यो त्यो ब्लन्डर मिस्टेक गरेको छ। गलत हो निश्चित रूपले। किन त भन्दाखेरि चाहिँ तपाईको चाहिँ कुनै पनि मुलुकमा विद्रोह हुँदैन भन्ने त होइन। संसारमा जहाँ पनि विद्रोह भएको चाहिँ छ। अन्य अत्याचार ठानेको छ भने अन्य अत्याचारको विरुद्धमा विद्रोह भएको चाहिँ छ। विद्रोह हुँदाखेरि परम्परागत रूपमा प्र्याक्टिसमा रहेको विधि विधानहरू उल्लङ्घन हुन्छन्। विद्रोह शान्तिपूर्ण मात्रै हुँदैन, हिंसात्मक पनि हुन्छ। यो विद्रोहको सार्वभौम नियम हो चाहिँ। त्यसकारणले यो सार्वभौम नियम भनेको पोलिटिकली रूपले हेर्नुपर्ने विचार हो। सही कुरा उठायो कि गलत कुरा उठायो कि ठिक भयो कि भएन त्यसलाई कसरी एड्रेस गर्ने भनेर पोलिटिकली रूपले सोच्ने विषय हो। एउटा अदालतमा लगेर चाहिँ न्यायिक रूपले चाहिँ त्यो विद्रोह ठिक थियो कि बेठिक थियो भनेर अदालतले मूल्याङ्कन गर्ने विषय हो र? मूल्याङ्कन गर्यो नि त। क्रूर मानवता विरोधी अपराध हो, भाला रोपी हानेको छ, आगो लगाएको छ। त्यसले विद्रोहलाई चाहिँ निषेध गर्यो। विद्रोह गर्न पाउने डेमोक्रेसीको फन्डामेन्टल राइट हो। त्यो फन्डामेन्टल राइटलाई चाहिँ निषेध गर्यो चाहिँ त्यसले चाहिँ। डेमोक्रेसीमाथि हमला गर्ने काम गर्यो त्यसले चाहिँ। डेमोक्रेटिक राइट्समाथि हमला गर्ने काम गर्यो चाहिँ हैन। कहीँ अन्याय भएको छ भने लाग्छ भने विद्रोह गर्ने उसको राइटको कुरा हो नि। विद्रोह गरेको चाहिँ विद्रोही पक्षसँग राज्यले वार्ता गर्छ, कुराकानी गर्छ, कति सहमति हुन्छ, कति सहमति हुँदैन, कति मिल्छ, कति मिल्दैन, पोलिटिकली रूपले सोलुसन खोज्ने कुरा हो। भएको घटना पोलिटिकली रूपले सोलुसन खोज्नु पर्ने ठाउँमा चाहिँ 8 जना प्रहरी र 1 जना नाबालकको मृत्यु भयो। त्यो घटना पो त अपराध। विद्रोहमा चाहिँ विद्रोह हुँदाखेरि चाहिँ तपाईँको हिंसा बिना हिंसा मात्रै विद्रोह भएको रेकर्ड छ? त्यो त छैन। विद्रोह भन्ने बित्तिकै त्यहाँ हिंसा पनि हुन्छ, केही तोडफोड पनि हुन्छ, केही आगजनी पनि हुन्छ, के निहत्था मान्छे पनि निधन हुन्छ हैन। यो त विद्रोहको विशेषता हो नि चाहिँ। कन्ट्राडिक्सन भयो नि त। सरकार विद्रोहको विशेषतालाई सरकार र अदालतलाई अहिले जुडिसियरी र चाहिँ तपाईको एक्जिक्युटिभलाई चाहिँ लडाउने काम भयो नि त, गभर्नमेन्टलाई। त्यसकारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको अदालतलाई प्रयोग गरेर चाहिँ तपाईँको त्यो रूपले गरे, अदालतलाई दुरुपयोग गर्यो भन्ने लाग्छ। जसले गरेको भए पनि अदालतलाई दुरुपयोग गर्यो। विद्रोहलाई चाहिँ तपाईँको सोलुसन निकाल्नु पर्ने कुरा, पोलिटिकली रूपले सोलुसन निकाल्नु पर्ने कुरा, पोलिटिकली रूपले समाधान खोज्नु पर्ने कुरालाई न्यायिक प्रक्रियाबाट लगेर चाहिँ निरूपण गर्ने कुरा हो र? नर्मल कोर्सको प्रक्रिया हो र चाहिँ न्यायालयले हेर्ने कुरा? नर्मल कोर्सको प्रक्रियाको सन्दर्भमा पो न्यायालयले हेर्ने कुरा हो हैन। कहाँ ठिक भयो, कहाँ बेठिक भयो, कहाँ अपराध भयो भएन के भयो हेर्ने कुरा हो चाहिँ। यो त विद्रोह भनेको त नर्मल कोर्सको कुरा त होइन नि। यो अपराध होइन हैन। विद्रोह भनेको त उसको राइटको कुरा हो चाहिँ। तपाईँको सयौँ वर्षदेखि थिचोमिचोमा परेका थारूहरूले जुन विद्रोह गरे हैन, त्यो विद्रोह गर्ने उसको फन्डामेन्टल राइटको कुरा हो हैन। त्यसकारणले उसले विद्रोह गर्ने कुरा, फन्डामेन्टल राइटलाई चाहिँ त प्रयोग गर्ने कुराको सन्दर्भलाई तपाईँको एउटा अदालतमा लगेर मूल्याङ्कन गर्ने, ठिक भयो कि बेठिक भयो भनेर चाहिँ जज गर्ने खालको कहीँ हुन्छ त्यस्तो पनि। त्यसकारणले गर्दाखेरि विद्रोहको चाहिँ डेमोक्रेटिक राइट्सको चाहिँ गम्भीर उल्लङ्घन भएको छ, गम्भीर अवज्ञा भएको चाहिँ छ। टिकापुरको घटनालाई लिएर अदालतमा छानबिन गर्ने विषय नै होइन, मूल्याङ्कन गर्ने विषय नै होइन। त्यसकारणले गर्दाखेरि त्यो अदालतबाट 2 तह, 3 तह, 4 तह, 5 तह जतिसुकै तहबाट गरेको भए पनि त्यो फन्डामेन्टली रूपले बेठिकबाट सुरु भएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अदालतले, सर्वोच्च अदालतले फैसला गरिसकेपछि कारागार नियमअनुसार थुन्ने अधिकार त सरकारको जिम्मा हो। अहिलेको संविधानले थुन्ने जिम्मा त सरकारलाई दिएको छ हैन।
फैसला गर्ने तहसम्मको फैसला गर्ने अधिकार न्यायालयलाई छ। थुन्ने जिम्मा त सरकारलाई दिएको छ। सरकारले मतलब थुन्न कति समयसम्म थुन्न चाहन्छ, कति समयपछि ऊ माफी दिन चाहन्छ, त्यो त सरकारको स्वविवेकमा अन्तर्निहित छ हैन। सरकारको स्वविवेकमा अन्तर्निहित छ। त्यस कारणले सरकारको स्वविवेकमा अन्तर्निहित भएको कुराको आधारमा उसले चाहिँ यो चाहिँ राजनीतिक केसमा अदालतले फैसला गरेर त्यो ढङ्गले गरिदियो। अब एउटा ढङ्गले कोर्स चाहिँ अब अदालती प्रक्रियाबाट एउटा सकिसक्यो। अब थुन्ने कुराको बारेमा सरकारले किन थुन्ने, यो चाहिँ अब छोडिदिनुपर्छ, यो राजनीतिक केस हो, राजनीतिक मुद्दा हो, अब चाहिँ यो छोडिदिनुपर्छ भनेर माफी दिने सिफारिस गर्यो हैन। माफी दिन पाउने राइट पनि यो क्याबिनेटको सरकारको क्षेत्राधिकारभित्रको मामला हो हैन। जसरी थुन्ने अधिकार दिएको छ, छोड्ने अधिकार पनि उसलाई छ नि त हैन। छोड्ने अधिकार पनि छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ माफी दिने कुरा पनि चाहिँ सरकारको क्षेत्राधिकारभित्रको मामला हो। सरकारले बेठिक गर्यो भन्ने लाग्दैन चाहिँ हैन। थुन्ने कुराको के अरे मुद्दा लगाउने कुराको बारेमा जसरी अदालती प्रक्रियाबाट चाहिँ मुद्दा लड्ने प्रक्रियामा जसरी गयो हैन, विद्रोहको केसलाई मुद्दामा लगेर अदालतमा लगेर जज गर्ने प्रक्रियाबाट जो गयो, डेमोक्रेसीमाथिको ठुलो हमला भएको चाहिँ छ हैन। डेमोक्रेसीको हत्या गर्ने प्रक्रिया भएको छ, विद्रोह गर्न पाउने डेमोक्रेटिक राइट्सको हत्या गर्ने काम भएको चाहिँ छ। यसको जज, यसको मूल्याङ्कन समयक्रममा हुन्छ। हस्, सामान्य विचारलाई धन्यवाद। दर्शकवृन्द, यो विशेष संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। आजलाई कार्यक्रम यहीँ टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।